पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। हिजो मात्र गोरखापत्रमा प्रकाशित जुन यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कायम भएका नयाँ कुराहरू छन् र त्यसका प्रश्न सङ्गालो म तपाईहरुलाई यो करेन्ट अफेयर लिएर उपस्थित भएको छु। यो भिडियोलाई सबैले लाइक गर्नुहोला, शेयर गर्नुहोला। नयाँ आउनुभएको छ टप ट्रिक्स, मोटिभेसनल र टप शैक्षिक न्युज लिनको लागि यो च्यानलमा निर्धक्क सब्स्क्राइब भएर जोइन गर्न सक्नुहुन्छ। 9 महिना 1 गतेको गोरखापत्रमा प्रकाशित यो सामग्री। राष्ट्रिय कविता महोत्सव 2077 मा प्रथम हुन सफल प्रतिभा को हुनुहुन्छ? यसको सही जवाब थियो नुवाकोटकी भैरवी भूगोल। उहाँको कविता नेपालको गीतले प्रथम स्थान हासिल गर्न सफल भएको। यस्तै द्वितीय स्थान लमजुङ प्रज्वल अधिकारीको कविता संकल्पले हात पारेको छ र सोलुखुम्बुका गणेश प्रसाद खतिवडाको आमाको आदेश, दोलखाकी देवकी अभिलाषीको आमा एक विश्वविद्यालय र तेह्रथुमकी रेजिना आपगाईको समृद्ध नेपालको स्थापना कविता तृतीय भएका। प्रतियोगितामा प्रथम हुनेलाई 50,000, द्वितीय हुनेलाई 40,000 र तृतीय हुनेलाई 30,000 प्रदान गरिएको। त्यस्तै गरेर विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति कायम भएको भनेर सबैलाई खुल्दुरी लागिरहेको थियो। यसको 8848.8 छ। पहिलाको 8848 अहिले बढेको चाहिँ 0.86 नै हो मिटर र यो 29,031 भनेको 29,031.7 फिट चाहिँ यसको उचाइ रहेको छ। विक्रम सम्वत 2077 मङ्सिर 23 मा नेपाल र चीनद्वारा संयुक्त रूपमा नयाँ उचाइ सार्वजनिक गरिएको। सगरमाथाको उचाइ नाप्न दुई देशले सहकार्य गरेका थिए। विगत 65 वर्षदेखि यसको उचाइ 8,848 मिटर वा 29,2928.87 फिट स्वीकारिएको थियो। राष्ट्रिय योजना आयोगले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्ध र सुखका कति सूचक तयार गरेको छ? समृद्धका लागि 32 र सुखका लागि 23। इन्डो पेसिफिक क्षेत्र अन्तर्गत कतिवटा देशहरू पर्दछन्? 24 वटा। नेपालमै बनेको पहिलो विद्युतीय मोटरसाइकल कुन हो? यात्री। स्थानीय तह निर्वाचन 2075 मा निर्वाचित सबैभन्दा कम उमेरका स्थानीय तह प्रमुख को हुन्? उदय कुमार यादव, 24 वर्षका, शहीद नगरपालिका सिराहा। नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? चुहान डाँडा, तेह्रथुम। सङ्घ अन्तर्गत रहेका जिल्ला कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णय कहिले गरियो? विक्रम सम्वत 2075 साल साउन 1 गते। हालै नासाका वैज्ञानिकहरूले अन्तरिक्षमा कुन बिरुवा उमारेका छन्? मुला। नासाका अन्तरिक्ष यात्री तथा फ्लाइट इन्जिनियर केट रुबिसले पहिलो पटक इन्टरनेसनल स्पेस स्टेसनमा उमारिएको मुलाको फसल काटेका। केटले मुलाको 20 बिरुवा प्याक गरी सन् 2021 मा पृथ्वीमा ल्याउन कोल्ड स्टोरेजमा राखेको जनाए। नासाको यो प्रयोगको नाम प्लान्ट हेबिटेट 02 राखिएको। यसअघि अन्तरिक्षमा गहुँ उमारिएको थियो। फरक फरक प्रकारका खाद्य तरकारी उमारेर अन्तरिक्षमा कस्ता खालका बिरुवा उमार्न सकिन्छ जुन लामो समयसम्म रहने अन्तरिक्ष यात्रीहरूका लागि उपयोगी बन्न सक्छ भन्ने कुराको परीक्षण भइरहेको बताए। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपालले सन् 2016 अक्टोबर 24 मा यो सम्झौता अनुमोदन गरेको थियो। इन्चोन रणनीति 2013-2022 केसँग सम्बन्धित छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार। नेपाल सरकारले बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने निर्णय गरेको छ? अर्थ मन्त्रालय। सुगौली सन्धि गरिएको ठाउँ कहाँ हो? मकवानपुर। तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? लमजुङ। जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल
कतिौं पक्ष राष्ट्र हो? 177औं। नेपालले विश्व 2073 विक्रमसम्म 2073 कार्तिक 19मा अनुमोदन गरेको थियो। पाउलो रुसी कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फुटबल। उनले सन् 1982 मा इटालीलाई फुटबल उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका, एकै वर्ष गोल्डन बुट, गोल्डन बल तथा फिफा वर्ष खेलाडी हुने रुसी अहिलेसम्मकै एक्ला खेलाडी हुन् र रुसीको 64 वर्षको उमेरमा सन् 2020 डिसेम्बरमा निधन भएको। पर्यटनका लागि सँगसँगै भन्ने मूल नाराका साथ राजधानीमा सम्पन्न मिसेस नेपाल टुरिज्म 2020 को उपाधि जित्ने युवती को हुन्? मनिता रिसाल, बुढाथोकी, बाफल, काठमाडौँ। त्यस्तै मिस टिन टुरिज्म 2020 को उपाधि अस्मिता कालाखेतीलाई नेपालकै पहिलो मानवाधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? राचुली गाउँ, कालीकोट। विक्रमसम्म 2075 जेठ 17 मा घोषित। सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका, रूपन्देही। नेपाल सरकारले एक्लै हिमाल आरोहण गर्न नपाइने व्यवस्था कहिलेदेखि गर्यो? 2074 साल पुस 15 गते। अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्दछ? नवलपुर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता प्रदान कहिले गरियो? 2075 कार्तिक 26 गते। विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिबलाइनको निर्माण सुरु कहाँ गरियो? कुस्मा पर्वतमा। कुस्मा नगरपालिका 5 मा पर्ने चाक्लेको डिलबाट कालीगण्डकीको गहिरो खाँच हुँदै साउने बगरसम्म 1400 मिटर लम्बाइको जिप लाइन निर्माण गर्न लागिएको हार्नेस जिप लाइन प्रालीले निर्माण गर्ने सुपरम्यान शैलीको जिप लाइन सहितका साहसिक पर्यटकीय संरचनाको 2077 साल मङ्सिर 26 मा शिलान्यास गरियो। सन् 2020 डिसेम्बर 10 मा मनाइएको 72औं अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको नारा के थियो? रिकभर बेटर, स्ट्यान्ड अप फर ह्युमन राइट्स। राष्ट्रिय नारा महामारीमा मानवाधिकार, स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार।